हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै नयाँ खालको रेसिपी लिएर आएकी छु। अन्डाबाट बनेर तयार हुने एकदमै मिठो अचारको। सुरु गरौँ यसलाई बनाउनको लागि। यो अचारको रेसिपी बनाउनको लागि सबैभन्दा पहिला हामीले अन्डालाई बोइल गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एउटा प्यानमा पानी राखे। अब यो पानी हल्का तातेपछि यसमा राखिदिए 4वटा अन्डा। मैले यहाँनिर 4वटा अन्डा लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार अन्डाको क्वान्टिटी घटिया बढी गर्न सक्नुहुन्छ। अब भने ग्यासको हिटलाई हामीले मिडियममा राखिदिने। यो अन्डालाई छोपेर 7 मिनेट जति पाक्नको लागि छाडिदिने। अन्डालाई यहाँ बोइल गर्न राखेको 6-7 मिनेट भइसकेको छ। अब भने यो अन्डा पाकेर यहाँ तयार भयो। ग्यासको हिटलाई हामीले अफ गरिदिन्छौँ। यसलाई सेलाउन दिन्छौँ र छिलेर यसलाई राख्नेछौँ। यो सेलाउँदै गर्दाखेरि यसलाई चाहिने अरू सामग्री तयार गरौँ। जसको लागि चाहिँ मैले एउटा प्यान बसाले। अब यो तातेको प्यानमा राखेँ तोरीको तेल। तेल राम्रोसँग तातिसकेपछि यसमा राखेँ मैले 3टा सुकेको खुर्सानी। अब यो सुकेको खुर्सानीलाई हामीले राम्रोसँग फ्राई गर्ने। हजुरले कतिको पिरो खानुहुन्छ खुर्सानी चाहिँ त्यो अनुसार राख्नु होला। मैले चाहिँ यहाँ 3टा सुकेको खुर्सानी लिएकी छु। यो खुर्सानी यसरी रातो गरी भुटिसकेपछि यसलाई निकाल्दिने। खुर्सानी निकालिसकेपछि यही तातो तेलमा मैले यहाँ 3टा लसुन पनि राखेँ। लसुनलाई पनि हामीले त्यसै गरी भुटेर यहाँ तयार गर्छौँ। यसरी तेलमा भुटेर तयार गरेको लसुनले यो अन्डाको अचारको स्वाद एकदमै मिठो बनाउँछ। मैले यसरी यो लसुनलाई पनि भुटेर तयार गरेँ। यसलाई पनि निकाल्ने। अब यो तेललाई भने हामीले पछि अन्डाको अचारमा हाल्नेछौँ। अब भने अघि हामीले भुटेको खुर्सानी र लसुनलाई पिस्ने। त्यसको लागि मैले एउटा खल लिएँ। त्यसमा राखिदिएँ खुर्सानी र लसुन। यो सँगसँगै राखेँ। यसमा मैले थोरै नुन राखिसकेपछि यसलाई अब राम्रोसँग पिसेर यहाँ तयार गर्ने। हामीले यसलाई यतिको पिसेर तयार गरिसकेपछि अब हामी अन्डाको अचार बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले एउटा ठुलो बाउल लिएँ। त्यसमा राखेँ अघि उसिनेको अन्डा राखिसकेपछि यसमा राख्ने मसिनो गरी काटेको प्याज राखिसकेपछि अब भने यसमा राख्ने अघि हामीले पिसेर तयार गरेको लसुन र खुर्सानी। यो राखिसकेपछि यसमा राख्ने हरियो धनिया। यो सँगसँगै राख्ने हरियो खुर्सानी। कतिको खानुहुन्छ पिरो त्यो अनुसार। यो राखिसकेपछि अब सुरुमा हामीले अन्डालाई यसरी म्यास गरिदिने। सबै अन्डालाई हातले यसरी म्यास गरिसकेपछि सबै सामग्रीसँग यसलाई मोल्ने राम्रोसँग। केही बेर यसलाई यतिको मोलिसकेपछि अब भने यसमा राखिदिने कागतीको रस। यसरी यस्तो खालको अन्डाको अचार बनाउँदा चाहिँ हजुरले चुकमिलो भन्दा जति सक्दो फ्रेस कागतीको जुस नै युज गर्नु होला। यसले चाहिँ यो अचारलाई अझ स्वादिलो बनाउँछ। मैले कागतीको रस हालेर यसलाई हल्का मिक्स गरेर मोलिदिएँ। यतिको मोलिसकेपछि अब सबैभन्दा लास्टमा हामी यसमा राख्छौँ तेल। अघि हामीले जुन लसुन र खुर्सानी फ्राई गरेको तेल थियो त्यही नै राखिदिएँ यसमा मैले। अब यसलाई गरिदिएँ राम्रोसँग मिक्स। यतिको गरिसकेपछि एकदमै छिट्टो मिठो हाम्रो यो अन्डाको नयाँ खालको रेसिपी बनेर तयार भयो। अन्डाको अचार एकदमै मिठो हुन्छ। हजुरले पनि एकचोटि बनाएर ट्राई गर्नुहोला। एकदमै छिट्टो पनि बन्छ। आशा छ आजको यो छिट्टो मिठो युनिक खालको रेसिपी हेरेर हजुरले एकचोटि अवश्य ट्राई गर्नुहुनेछ। ट्राई गरिसकेपछि हाम्रो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला कस्तो बन्यो हजुरको यो अचार। र यस्तै नयाँ नौलो छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।